नमस्कार दर्शकवृन्द, कब्जियतको समस्या दिनदिनै शरीरलाई कष्ट र दुःख दिने समस्या त हो नि। यदि समयमा नै ध्यान पुर्याइएन भने त्यसले भयङ्कर रोगहरू शरीरमा जन्माउँछ र अझै बढी दुःख र पैसाको खर्च गराउँछ। त्यसैले समयमा नै यस समस्याको हल निकाल्नुपर्ने हुन्छ। कब्जियतको कारण पेट भारी भइराख्ने, बिहान दिशा बस्दा दिशा राम्रोसँग ननिख्रने समस्या छ भने मैले आज दिने विधिको प्रयोग तपाईँको समस्यामा रामबाण रहन्छ। यदि दिशा बस्दा दिशा राम्रोसँग आउँदैन, बल प्रयोग गर्नुपर्छ र बल प्रयोग गर्दा दिनभर पेट दुखिराख्छ भने त्यो कब्जियतको समस्याको कारण हो। आज यस भिडियोमा मैले यस्तो विधिबारे जानकारी दिनेछु जसको प्रयोगले तपाईँको पुरानोभन्दा पुरानो कब्जियतको समस्याबाट सजिलै छुटकारा पाउनुहुनेछ। यो विधि बनाउन सोप, ज्वानो, जिरा र बिरेनुनको आवश्यकता पर्दछ। यिनी चारै चिज हाम्रा घरमा सबैकोमा हुन्छ, यदि छैन भने बजारमा सजिलै सस्तोमा किन्न पाइन्छ र यो विधि यति लाभदायक हुन्छ कि तपाईँलाई कब्जियतको समस्यामा मात्र नभएर ग्यास्ट्रिक अपच साथै पेटको लगभग सबै खाले समस्यामा फाइदाजनक हुन्छ। दर्शकबिन, तपाईँले हाम्रो च्यानल मुनलाइट नेपाललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनुहोला र कब्जियतको बारेमा लगभग सम्पूर्ण जानकारी किन र कसरी हुन्छ, कस्ता बानीको कारण हुन्छ, के खाने के नखाने लगायतका विस्तृतमा सबै जानकारी चाहिए, मैले सरल र सहज तरिकाले बुझ्नलाई सजिलो होस् भनेर कब्जियत बारेको भिडियो बनाएर युट्युबमा राखेको छु। त्यसबाट सबै जानकारी लिन पनि सक्नुहुन्छ भने आज रामबाण विधि मात्र बताउनेछु भने अब हेरौँ कसरी बनाउने त विधिलाई। सबैभन्दा पहिला ज्वानो लिनुहोस् र एउटा भाँडामा 2 चम्चा हाल्नुहोस्। ज्वानो पेट खाली गर्न र ग्यास हटाउन एकदमै फाइदाजनक हुन्छ। त्यसपछि लिनुहोस् जिरा, जिरा पनि 2 चम्चा नै राख्नुहोस्। अब यी दुईलाई सानो हल्का आगोमा भुट्नुहोस्। लगभग 3-4 मिनट भुट्दै जाँदा त्यसबाट भुटिएको गन्ध आउन थाल्छ र यसलाई यतिको भुटिए पछाडि निकाल्नुहोस्। अब यसलाई चिसो हुन छोडिदिनुहोस् केही समयको लागि। त्यसपछि यसमा 1 चम्चा सौँफ मिलाउनुहोस्। सौँफ पेट र पाचन सम्बन्धी समस्यामा एकदमै फाइदाजनक हुन्छ। अब यसमा 1/2 चम्चा बिरेनुन हाल्नुहोस्। र त्यसलाई मिक्सर अथवा कहीँ पनि पिसेर धुलो बनाउनुहोस्। धुलो यस्तो प्रकारको देखिन्छ, हेर्नुहोस् दर्शकले। यो धुलो यति फाइदाजनक हुन्छ नि, मैले यहाँ भन्नुभन्दा पनि जब तपाईँले यसको प्रयोग आफै गर्नुहुन्छ तब यसको फाइदा जान्नुहुन्छ। अब यसलाई कसरी खाने त भन्ने लाग्न सक्ला तपाईँलाई। धुलो त हाम्रो तयार नै छ, अब हामीलाई चाहिन्छ तातो पानी। मनतातो 1 गिलास पानीमा 1/2 चम्चा जस्तो धुलो मिसाउनुहोस् र त्यसलाई मजाले घोल्नुहोस्। त्यसपछि यो विधि खानेको लागि तयार भयो। अब कति बेला खाने कति खाने त भन्ने लाग्न सक्ला तपाईँलाई। यसलाई 1 गिलास खाना खाएको 1 घन्टा पछाडि दिनमा अथवा रातिमा खान सक्नुहुन्छ। यदि तपाईँको कब्जियतको समस्या एकदमै पुरानो र अति नै छ भने नभए राति खाना खाएको 1 घन्टा पछाडि सुत्नुभन्दा पहिला 1 गिलास पिउँदा हुन्छ। दिनको 1 गिलास पिउँदा मात्र पनि हुन्छ। यदि तपाईँको कब्जियतको समस्या पुरानो छैन, भर्खर सुरु भएको छ र धेरै दुःख दिइरहेको छैन भने त्यति गर्नुभयो भने यसले भोलिपल्ट तपाईँको पेट खाली यति सजिलै हुनेछ कि हिजो अस्ति 1/2 घन्टा जोड लगाउँदा पनि ननिख्रने दिशा 2 मिनटमा नै निख्रनेछ र तपाईँलाई हल्का आनन्द महसुस हुनेछ। दर्शकबिन, तपाईँले यस विधिको प्रयोग पछाडि कस्तो राहत पाउनुहुनेछ कृपया कमेन्टमा अवश्य लेख्नुहोला र च्यानल मुनलाइट नेपाललाई यस्तै यस्तै जानकारी पाइराख्न सब्सक्राइब पनि अवश्य गर्नुहोला। आजलाई यति नै। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।